नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दै छौं एबाकसमा गुणान। यो एपिसोड 2 टेक्निक नम्बर 2। यदि तपाईले पहिलो एपिसोड हेर्नु भएको छैन भने त्यसमा चाहिँ नि मैले बेसिक रुलहरु चाहिँ सिकाएको छु। यदि त्यो नै नजानिकन त फेरि हामीले यहाँनिर गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसकारणले मेरो पहिलो एपिसोड चाहिँ नि एकदमै हेर्नै पर्ने हुन्छ। त्यसमा चाहिँ मैले बेसिक रुल्सहरुको बारेमा एकदम विस्तृत रूपमा जानकारी दिएको छु र टेक्निक नम्बर 1 मैले त्यसमा सिकाएको छु। आजको एपिसोडमा टेक्निक नम्बर 2 सिकाउँछु र आजको टेक्निक नम्बर 2 मा चाहिँ के छ भने आफ्नो उत्तरको अगाडि 0 राख्ने, तर त्यो उत्तर चाहिँ एउटा मात्रै डिजिटको हुनु पर्यो। एउटा डिजिटको जस्तै 3 ले 3 लाई गुणन गर्दाखेरिमा 9 आउँछ भने त्यो 9 एउटा मात्रै डिजिट, एउटा मात्रै संख्या हुन्छ। त्यो संख्याको अगाडि हामीले 0 लगाउनु पर्छ। 0 किन लगाउने त गरेर हेरिहालौं। र बेसिक रुलको लागि चाहिँ नि म फेरि पनि भन्छु, मेरो चाहिँ नि फर्स्ट एपिसोड हेर्नुस्। त्यो बिना चाहिँ नि तपाईले बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ। र हामीसँग क्वेशन छ 32 लाई 3 ले गुणन गर्ने। मैले चाहिँ नेपालीमा नभइकन 1 2 3 4 मा लेखेको छु, तर म नेपालीमा भन्ने कोसिस गर्छु। कति ठाउँमा त मिस्टेक पनि हुन्छ, माफ गर्नु होला, किनभने मेरो नेपाली पनि राम्रो छैन हैन। र सुरु गरिहालौं। 32 लाई 3 ले गुणन गरौँ। हाम्रो बेसिक रुलहरुमा चाहिँ के छ भने पहिला सुरुमा क्वेशनमा आएको सबै संख्यालाई गर्ने 1 2 3 यहाँबाट मैले गर्ने, किनभने यो मेरो चिन्ह लगाएको रोड हो। यहाँबाट 3 स्टेप यहाँबाट सुरु गर्छु। 3 3 9 हामीले जुन यो रडमा देखाउँछौं त्यो चाहिँ नम्बर हुन्छ 10 को स्थानको नम्बर। उत्तर चाहिँ यो रडमा चढाउनु पर्ने हुन्छ। तर हामीसँग चाहिँ आन्सरमा छ 9 मात्रै। जस्तै 32 3 3 ले 3 लाई गुणन गर्दाखेरिमा 9 आउँछ। तर हामीले यो रडमा जुन देखाइरहेका छौं यो रडमा चाहिँ 10 स्थानको अंक जान्छ, तर हामीसँग त एउटा मात्रै डिजिट छ। 10 स्थानको डिजिट छैन नि त, हामीसँग एउटा छैन, संख्या पुग्दैन। यसको अगाडि अब हामीले 0 लगाउने, किनभने यो नगरेसम्म ठुलो मान्छेलाई चाहिँ बुझ्न अलि सजिलै हुन्छ, तर पनि कति ठाउँमा मिस्टेक हुन्छ। तर बच्चाहरुलाई चाहिँ यतिसम्म नसिकाउने हो भने बच्चाहरुले चाहिँ 9 नै यही चढाइदिन्छन्। फेरि बच्चाहरुले यही नै 9 चढाइदियो भने त खत्तम भइहाल्यो नि फेरि आन्सर त हैन। त्यसकारणले बच्चाहरुलाई सिकाउनको लागि यहाँनिर चाहिँ यो 0 लगाउनु पर्छ भनेर सिकाउनु पर्छ। 0 लगाएर अनि यो 0 जान्छ यस रोडमा। 0 भनेको अब हामीलाई कुनै पनि दाना चलाउनु परेन। अब यहाँ चाहिँ अनि यो 9 जान्छ यो हातदेखि यतापट्टिको रोडमा, त यहाँ चाहिँ 9 चढाउने भनेर यसरी चाहिँ सिकाउनु पर्ने हुन्छ। र यसरी नै गर्नुस्। ठुलो मान्छेले बुझ्नुहुन्छ भने तपाईले यो 0 चढाउनु पनि जरुरी छैन। बच्चाहरुलाई चाहिँ यो 0 आवश्यक रूपमा चढाउनै पर्ने हुन्छ, नत्र भने उनीहरुले चाहिँ नि बडा मिस्टेक गरिदिहाल्छन्। अब एकटिटीको आन्सर चढाइसकेपछि अब हामीलाई हात यहाँ जानु पर्यो। अब 3 ले अब 2 लाई गर्न पर्यो। एबाकसमा चाहिँ हामीले ठुलो स्थानबाट चाहिँ गुणन गर्दै आउँछौं, तर नर्मलमा हामीले पछाडीबाट गर्छौं हैन। त्यो पनि मैले फर्स्ट एपिसोडमा सिकाएको छु। एकचोटी त्यसलाई चाहिँ पूरा रूपमा चाहिँ राम्रोसँग हेर्नुस्। 3 दुना कति आयो त हामीलाई 6 आयो आन्सरमा। र यसको अगाडि हामीले 0 लगाउँछौं। 0 लगाएपछि 0 जान्छ यो रडमा। अब यसको रडमा जान्छ 6 र हामीसँग उत्तर हुन्छ 9 अनि 6 96 ठीक छ। अझै एउटा क्वेशन गरी हेरौँ। हामीसँग यहाँ छ 21 लाई 3 ले गुणन गरी हेरौँ। यसलाई 0 मा सेट गरौँ। 3 दुना 6 यसको उत्तर आउँछ 6। हामीलाई यसको अगाडि 0 राख्नु पर्ने हुन्छ। हामीसँग क्वेशनमा 1 2 3 वटा संख्या छ। 1 2 3 वटा संख्या यहाँबाट सुरु गर्छु। 3 दुना 6 0 6 0 यसमा 6 यसमा। यसलाई सारौँ। 3 एकाने 3 आउँछ, यसको अगाडि 0 लगाऊँ र 0 जान्छ यो रडमा। के गर्नु परेन। 3 एकाने 3 यहाँ चढाउनुस्, फेरि यहाँ आउनुस्। यो रडमा आएपछि हाम्रो काम सकिन्छ। हामीसँग उत्तर हुन्छ 6 र 3 6 र 3। र लास्ट एउटा गर्छु। 14 लाई 2 ले गरी हेरौँ। यसलाई 0 मा लिएर आऊँ। 2 एकाने 2, किनभने हामीले अगाडिबाट गर्छौं नि हैन, त्यो पनि नबिर्सिनुस्। अगाडि 2 को अगाडि 0 लगाउनुस्। 1 2 3 1 2 3 यहाँबाट सुरु गर्ने हो। 0 2 यहाँ चढ्छ। अब यो हातलाई झारौँ। 2 चौको 8 भनेपछि 8 भनेपछि अब हामीलाई यहाँ पनि 0 र 8 लेख्नु पर्ने हुन्छ। र 0 यसमा जान्छ 8 यसमा जान्छ। यहाँ 8 चढाउनुस्। अब यहाँ आउनुस्। यो रडमा आएपछि हाम्रो काम सकिन्छ। हामीसँग उत्तर हुन्छ 2 र 8 28। कस्तो लाग्यो त? यदि चाहिँ मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्नुस्। र अर्को एपिसोडमा मैले टेक्निक नम्बर 3 लिएर आउँछु र केही होमवर्क दिन्छु। यो चाहिँ होमवर्क तपाईले गर्नु होला। 12 लाई 4 ले गर्नुस्, 11 लाई 7 ले गर्नुस्, 42 लाई 2 ले गर्नुस्। फेरि भेटौँ अर्को भिडियोमा। टाटा।